हेलो युट्युब द फाल्कन एन्ड द विन्टर सोल्जर एपिसोड 1 को ओपनिङ स्यामबाट हुन्छ। मलिन अनुहारमा स्यामले चुपचाप आफ्नो कपडामा आइरन गर्दैछ। उसले क्याप्टेन अमेरिकाले आफूले दिएको सिल्ड बारे गम्भीर निर्णय लिँदैछ। स्यामलाई लाग्छ ऊ यो सिल्डको काबिल छैन। यो सिल्डको महत्त्व स्टिभसँगै थियो। बिना स्टिभ यो सिल्डको लिगासी अरू कसैले बोक्न सक्दैन। त्यही भएर स्यामले यो सिल्डलाई अब म्युजियममा राख्न चाहन्छ। उसले स्टिभले आफूले त्यो सिल्ड दिँदा भनेका कुरा पनि सम्झिरहेछ। यहाँ स्याम आफूसँगै जुझिरहेछ। ऊ आफ्नो पर्सनल र प्रोफेसनल दुवै लाइफमा उल्झिरहेछ। यो सिरिजमा हामीले स्यामलाई बिस्तारै आफूलाई आइडेन्टिफाई गरेर क्याप्टेनको लिगासी बोक्दै गरेको देख्नेछौँ। यो कहानी एन्ड गेमको 6 महिनापछि हुँदैछ। एन्ड गेमपछि स्यामले युएस एयरफोर्सको लागि काम गर्दैछ। उसले आफ्नो सर्ट आइरन गरेर प्रेस कन्फरेन्सको तयारी गर्दै गर्दा हामी उसको एउटा एयरफोर्स मिसन पनि देख्छौँ। एलएफ नाम गरेको टेरिस्टले युएस एयरफोर्सको क्याप्टेन भासान्तलाई किडन्याप गरेर लैजाँदैछन्। स्यामले ती टेरिस्टबाट भासान्तलाई छुटाउनु छ। युएस आर्मीले स्यामलाई यो मिसन सुटुक्क र छिटो गर्न भन्छ। सकेसम्म उनीहरू आफू यसमा इन्भल्भ हुन चाहन्नथे। जब स्यामले ती एलएफलाई हमला गर्छ त्यहाँ उसले थाहा पाउँछ यिनीहरूको लिडर बार्टोको। बार्टोकलाई पछिल्लो पल्ट हामीले क्याप्टेन अमेरिका द विन्टर सोल्जरमा देखाएको थियो, जहाँ उसले एउटा सिपलाई हाइज्याक गराएको थियो। यो फाइटमा हामी फाल्कनले आफ्नो विङलाई अलग अलग तरिकाले युज गरेको देख्छौँ। उसको सुटमा भएको ड्रोनले त झन् लेजरदेखि लिएर साना साना मिसाइलसम्म बोक्ने हुन्छ। स्यामले भाषणले लिबिया बोर्डर छिर्नु पहिले नै छुटाउनु छ, तर उसलाई रोक्न केही हेलिकप्टर र हिट सेन्सर मिसाइल आउँछन्। स्यामले बल्ल बल्ल भाषणलाई बचाउँछ र यो फाइटमा एलएफका धेरै मान्छे मर्छन्। तर यिनको लिडर बाटोक भने यहाँबाट जिउँदै निस्किन्छ। फाइटपछि स्याम आफ्नो रेडविङ ड्रोनलाई रिपेयर गर्दै हुन्छ। टोरेसले भन्छ, त जुन टेरिस्टसँग लडिस ती त केही पनि होइनन्। हाम्रो लागि अहिलेको सबैभन्दा ठुलो खतरा भनेको नयाँ टेरिस्ट ग्रुप फ्ल्याक्स एम्बेसर हो। फ्ल्याक्स एम्बेसरले फरक फरक झन्डामा विश्वास गर्दैन। उनीहरू बिना बोर्डरको युनिफाइड वर्ल्ड चाहन्छन्। यिनीहरूको अनुसार दुनियाँ त्यति बेला ठिक थियो जतिखेर थानोसले स्न्याप गराएको थियो। ब्याक टु वासिङटन डिसी, स्यामले क्यापको सिललाई एउटा म्युजियमलाई दिन्छ। उसका अनुसार बिना स्टिभ यो सिलको केही महत्त्व छैन। सिम्बल कुनै सिल्ड या वस्तुले नभएर त्यसको पछि भएको मान्छेले बन्छ। यो समारोहमा जेम्स रोड एके वार मेसिन पनि आउँछ। उसले स्यामलाई क्याप्टेन अमेरिकाको एक्जिबिसन हेर्न लैजान्छ। यहाँ उनीहरू ब्लिप पछिको दुनियाँबारे कुरा गर्छन्। जेम्सले सोध्छ, तैँले किन क्याप्टेनको सिल एक्सेप्ट गरेनस्? स्यामले भन्छ, किनकि त्यो स्टिभको थियो, त्यो मेरो थिएन। जेम्सले स्यामलाई सम्झाउँछ, दुनियाँमा अहिले उथलपुथल भइरहेछ। यो सब घटनाले गर्दा धेरै कुराहरू बदलिसकेका छन्। कोही न कोही त यो भत्किँदै गरेको दुनियाँ सम्हाल्न अघि आउनै पर्छ। यदि तेरो मन फेरियो भने भनेस्, म तसँग टचमै रहनेछु। अर्कोतिर बकी भने आफ्नो भयानक नाइटमारसँगै जुधिरहेछ। उसलाई आफ्नो पुराना मिसनका केही सपनाहरू आउने गर्छन्। यस्तै एउटा सपनामा उसले केही मान्छेलाई मार्दै हुन्छ। त्यहाँ आफ्नो आइडेन्टिटी लुकाउन उसले एउटा सिभिलियनलाई पनि मारिदिन्छ। पछि गएर थाहा हुन्छ यो युरीको छोरा, जोसँग अहिले बकी एकदमै नजिक भएको छ। बकी आफ्नो नाइटमारले गर्दा उठ्छ र थेरापिस्टलाई भेट्न जान्छ। उसले सरकारबाट माफी त पायो, तर पनि ऊ ब्रेन वास्ड विन्टर सोल्जर थियो। त्यही भएर यो माफीको बदला उसले पनि 3 रुललाई फलो गर्नुपर्नेछ। पहिलो कुरा, उसले कहिले पनि इलिगल काम गर्ने छैन। दोस्रो, कसैलाई चोट पुर्याउने छैन। तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ, आफूले विन्टर सोल्जर हुँदा चोट पुर्याएका सबै मान्छेलाई भेटेर तिनीहरूसँग मेलमिलाप गर्नुपर्नेछ। बकीले यस्तै मान्छेहरूको एउटा लिस्ट बनाएछ, तीमध्ये एक हो युरी। वर्षौँ पहिले युरीको छोरालाई विन्टर सोल्जरले मारेको थियो, तर युरीलाई अझै यो कुरा थाहा छैन कि बकीले नै उसको छोरालाई मारेको थियो। इनफ्याक्ट युरीलाई त आजसम्म यति पनि थाहा छैन कि उसको छोरालाई के भएको थियो, ऊ कसरी मर्यो। आफ्नो छोरा त मर्यो मर्यो, अझ त्यही माथि ऊ कसरी र किन मर्यो, योसम्म थाहा नपाउँदा युरीको पीडा अझ धेरै डबल भएको छ। बकी युरीसँग नजिकै गएर साथी जस्तो बनाएको छ, तर पनि अझैसम्म उसले युरीसँग यो कुरा भन्नै सकेको छैन कि तेरो छोरालाई मैले मारे। बकी र युरीबीच राम्रो दोस्ती भइसकेको थियो। अब युरीले पनि बकीको एक्लोपन देख्न नसकेर त्यो वेट्रेस लियालाई बकीको लागि डेट फिक्स गरिदिन्छ। लियालाई बकीको बारे खासै केही पनि थाहा थिएन। आफ्नो पहिलो डेटमा बकी पनि सके जति अनेस्ट भएर साना तिना कुराहरू सेयर गर्दै हुन्छ। डेट राम्रै जाँदै थियो, तर बिचमै लियाले युरीको छोराबारे कुरा निकाल्छे। लियाले भनेका ती सबै कुरा सुनेर बकी एकदमै तनावमा आउँछ अनि डेटको बिचमै उठेर युरीलाई भेट्न जान्छ। त्यहाँ उसले युरीलाई झन्डै भनिसकेका थियो, तेरो छोरालाई मार्ने हत्यारा मै हो, तर भन्न सक्दैन। अर्कोतिर स्याम आफ्नो बहिनी सारा र भान्जालाई भेट्न जान्छ। स्याम बिलिपमा गायब भएपछि साराले एक्लै उनीहरूको फ्यामिली बिजनेस सम्हालेका थिए, तर बिजनेस खासै राम्रो चलेन। सारा एकदमै धेरै लसमा थिए। अब उसले पैसाको एकदमै धेरै आवश्यक छ, त्यही भएर उसले त्यो बोट बेच्न चाहन्छे। तर स्यामले भने आफ्नो बाउआमाको अन्तिम चिनो र आफ्नो फ्यामिली लिगासी बोटलाई बेच्न चाहन्न। स्यामले आफ्नो बोट बचाउन ब्याङ्क जान्छ। स्याम र साराले ब्याङ्कबाट लोन लिने ट्राई गर्छन्, तर यो आइडियाले नै काम गर्दैन। ब्याङ्कको म्यानेजरले स्यामलाई एभेन्जर मध्येको एक फाल्कन भनेर चिन्छ। उसँग सेल्फी पनि खिच्छ, तर लोन दिन भने मान्दैन।
म्यानेजरले भन्छ, तेरो पछिल्लो 5 वर्षमा कुनै पनि इन्कम सोर्सको रेकर्ड छैन, हुने पनि भएन, श्याम त ब्लिपमा गायब भएको थियो। श्यामले यहाँ एउटा स्पेसल कन्डिसन राखेर लोन माग्छ, तर फेरि म्यानेजरले भन्छ यो रुल चेन्ज भइसक्यो, आधी मान्छे 5 वर्षसम्म गायब भएको थिए, अब एक्कासी उनीहरू फिर्ता आउँदा न त उनीहरूसँग जब छ न त कुनै इन्कमको सोर्स। त्यही भएर लाखौँ मान्छेले ब्याङ्कमा ऋणको लागि अप्लाई गर्दैछन्, जसले गर्दा ब्याङ्कले केही नियम चेन्ज गरेर नयाँ नियम ल्याएछ। इन्सर्ट श्यामले ब्याङ्कको लोन पाउँदैन, लोन नपाएर निराश भएको श्याम गएर आफै बोटको मर्मत गर्न थाल्छ। त्यत्तिकैमा उसलाई टोरेसको कल आउँछ। टोरेसले स्विजरल्यान्डमा फ्ल्याग सेमेस्टरलाई फलो गर्दै थियो, अनलाइनमा उनीहरूको मिटअप बारे थाहा पाएर टुरिस्ट पनि त्यहाँ पुगेको थियो। उसले त्यहाँ थाहा पाउँछ कि मुखौटा लगाएका मान्छेले टन्नै पैसा चोर्दैछन्। यो मुखौटा फ्ल्याग सेमेस्टरकै एउटा सिम्बल हो। टुरिस्टले त्यो फ्ल्याग सेमेस्टरको लिडर भनौँ या पैसा लैजाँदै गरेको मान्छे त्यसलाई रोक्न खोज्छ, तर बदलामा त्यो मान्छेले टुरिस्टको राम धुलाई गर्छ अनि त्यो अँध्यारोमा गायब हुन्छ। टुरिस्टले यो सब एउटा क्यामेरामा रेकर्ड गराएको थियो। उसले यो घटनाबारे श्यामलाई भन्छ र सोध्नै लागेका हुन्छ। टुरिस्टले तँलाई के लाग्छ कतै यो मात्र के भनेको थियो? श्यामले टिममा एउटा सकिङ न्युज देख्छ। जुन सिल्डलाई उसले स्टिभको श्रद्धाञ्जली स्वरूप म्युजियममा राख्ने निर्णय गरेको थियो, त्यही सिल्डलाई युएस गभर्मेन्टले अर्को मान्छेलाई देखाएर नयाँ क्याप्टेन बनाइरहेछ। यहीसँगै एपिसोड 1 पनि सिद्धिन्छ। एपिसोड 2 को सुरुवात भर्खर बनेको नयाँ क्याप्टेन अमेरिका एके जोन वाल्करबाट हुन्छ। अरू जस्तै जोन पनि म यो सिल्ड र क्याप्टेन अमेरिका नामको लागि लायक छु कि नै भनेर दोधारमा छ। उसले धेरै ट्रेनिङ ल्याएको छ, स्किल साथसाथै त्यसको ट्र्याक रेकर्ड पनि एकदमै राम्रो छ। त्यही भएर उसलाई म यो लायक छु सोच्न त्यति गाह्रो पनि हुन्न। जोनको श्रीमती र साथीले उसलाई राम्रैसँग कन्भिन्स गर्छन्, तर पनि उसको माथि अब ठुलो जिम्मेवारी थपिसकेको छ। यो कुरा जोनलाई पनि थाहा छ, त्यही भएर उसले भन्छ सबैले मसँग धेरै आश राखेका छन्, म उनीहरूलाई निराश गर्न चाहन्न। नयाँ क्याप्टेनको लागि अब हामी नयाँ साइड किक पनि देख्छौँ। यो जोनको साथी लेमार, लेमार जोनको लागि श्याम स्टिभको लागि भए जस्तै हो, उसको हेल्पर। जोनले सुट लगाएर बाहिर निस्किन्छ, त्यहाँ उसले अटोग्राफ दिनेदेखि लिएर ठुलै भिडलाई ग्रिटिङ पनि गर्छ। यो एक प्रकारले उसको पब्लिसिटी स्टन्ट थियो। यहाँ उसको इन्टरभ्यूमा हामीले थाहा पाउँछौँ जोनले सिल्डको लागि काम गर्दै थियो, उसले सिल्डले ट्रेनिङ गरेको थियो अनि उसले सिल्डबाट लगातार 3 अनर मेडल जितेको थियो, त्यही भएर नै यसलाई क्याप्टेन अमेरिकाको लागि सेलेक्ट गरिरहेको थियो। जोनको इन्टरभ्यू राम्रै जान्छ। जोनले भन्छ म टोनी स्टार्क या डक्टर ब्यानर होइन, मसँग उनीहरूको जस्तो फेन्सी टेक्नोलोजी या केही गरी पाएको सुपर पावर छैन, मैले आजसम्म जति जे गरेँ त्यो सब आफ्नो हिम्मत र बलको दममा गरेँ, एक हिसाबले हेर्दा म पनि स्टिभ जस्तै हो, मसँग पनि उसको जस्तै केही गर्ने हिम्मत छ। जोनको इन्टरभ्यूले लाग्छ नयाँ क्यापको लागि उनै पर्फेक्ट छ, स्किलको साथसाथै मान्छे पनि राम्रै छ, तर हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग अलगै हुन्छ। जोनलाई क्याप्टेन बनाउने सरकारको निर्णयबाट बक्की र श्याम दुवै निराश थिए। बक्की श्यामलाई भेट्न आउँछ, बक्की श्यामदेखि एकदमै रिसाइरहेको थियो। बक्कीलाई लाग्छ श्यामले सिल्ड सरकारले दिएर स्टिभको बेइज्जत गर्यो, स्टिभले श्यामलाई रोजेको थियो, ऊ चाहन्थ्यो श्याम नै नयाँ क्याप्टेन बनोस्, उसलाई श्याममाथि भरोसा थियो, तर श्यामले स्टिभको त्यो भरोसालाई तोड्दियो। श्यामलाई एपिसोड 1 रोडीले पनि अलमोस्ट यस्तै भनेको थियो, तर यसको एन्सर दिनुको सट्टा श्यामले भन्छ जे भयो त्यो भइसक्यो, अहिले छोडिदिए, अहिले म यो भन्दा नि अझ ठुलो समस्या फ्ल्याग सेमेस्टरको बारेमा सोध्दैछु। रेड विङले फ्ल्याग सेमेस्टरले जर्मनीको मुनिकमा ट्र्याक गराएको थियो। बक्की पनि श्यामसँगै जान्छ। प्लेनमा दुईजना बिच घुर्ने कम्पिटिसन चलिरहेको थियो। उत्रिने टाइममा बक्कीले धेरैपल्ट सोध्छ हाम्रो प्लान के हो, तर श्यामले केही भन्दैन। फाल्कन सिद्धै आफ्नो विङ सुटको मद्दतले उत्रिन्छ भने बक्की चाहिँ बाध्य भएर बिना प्यारासुट क्रास ल्यान्ड गर्छ। फाल्कन र बक्की फ्ल्याग सेमेस्टरको अड्डामा पुग्छन्। यिनले सोच्छन् तिनीहरूले हतियार ओसार्दैछन्, तर पछि थाहा हुन्छ यो हतियार नभएर भ्याक्सिन हो। यहाँ हामी बक्की र श्याममा भएको फरक सोचाइ पनि देख्छौँ। बक्की डाइरेक्ट तिनलाई हमला गर्न चाहन्छ भने श्याम चाहिँ केही बेर कुरेर तिनीहरू कहाँ जान्छन् भन्ने हेर्न चाहन्छ। एबिच त्यहाँ व्हाइट वुल्फको रेफरेन्स पनि आउँछ। सिभिल वारपछि बक्कीले केही टाइम वाकान्डामा बिताएको थियो। त्यहाँ सूर्य र अरू साइन्टिस्टले बक्कीलाई ठिक गर्दै थिए। बक्कीले व्हाइट वुल्फको नाम पनि त्यही पाएको थियो। श्यामले आफ्नो रेडिङ पठाएर स्क्यान गर्दा थाहा पाउँछ सायद ट्रकमा कोही होस्टेस पनि छ। ट्रक निस्केर साथ उनीहरू त्यो होस्टेललाई छुटाउन दौडिन्छन्। बक्की एउटा ट्रकमा घुस्छ र त्यहाँभित्र कार्ली हुन्छ, जुन उनीहरूले सोचेको थियो होस्टेज हो, तर एकैछिनमा थाहा हुन्छ यो त उल्टो फ्ल्याग सेमेस्टरको लिडर पो हुन्छ। भ्याक्सिनको बट्टाहरूमा जिआरसीको लोगो हुन्छ। जिआरसी एके ग्लोबल रिपार्टिसन काउन्सिल, यिनीहरू एउटा ग्रुप हो। यिनीहरूले ब्लिपपछि फिर्ता आएका रिफ्युजीलाई हेल्प गर्दै थिए। कार्लीले बक्कीलाई के खानेर पछि आउँदै गरेको अर्को ट्रकमा फालिदिन्छे। उता श्यामको रेडिङ पनि उसले टुक्रा टुक्रा पारिदिन्छ। श्याम र बक्की हार्दै थिए। त्यत्तिकैमा तिनको मद्दत गर्न नयाँ क्याप र लेमार पनि आइपुग्छन्, तर फ्ल्याग सेमेस्टरले यी चारैजनालाई हराइदिन्छन्। फ्ल्याग सेमेस्टर एकदमै पावरफुल थिए, बक्की र श्यामले बुझिहाल्छन् यिनीहरू सुपर सोल्जर हुन्, तर अचम्म पनि पर्छन् कि 81-82 सुपर सोल्जर कसरी आए। फाइट हारेपछि फाल्कन र बक्की एयरपोर्टतिर जाँदै थिए। नयाँ क्यापले तिनलाई लिफ्ट दिन खोज्छ, तर उनीहरू गाडीमा चढ्न मान्दैनन्। बक्कीले भन्छ सिल्ड बोक्दैमा त क्याप्टेन अमेरिका बन्दैनस्। एपिसोड 1 श्यामले नि यही भनेको थियो।
सिल त एउटा सिम्बल मात्रै हो, सिलले गर्दाखेरि स्टिभ क्याप्टेन बनाएको थिएन, बिना सिलको पनि स्टिभ क्याप्टेन नै थियो। केही बेरको आनाकानीपछि उनीहरू पनि जिपमा चढ्छन्। त्यहाँ लेमारले आफ्नो परिचय ब्याटल स्टार भनेर दिन्छ। क्याबले श्यामलाई आफ्नो साइड किक बन्न भन्छ। उसले भन्छ, तैँले स्टिभको लागि जसरी विङम्यानको काम गर्थिस् मेरो लागि पनि त्यस्तै काम गर, हामी मिलेर लडौँ। तर यो सुनेर श्याम एकदमै रिसाउँछ अनि दुवैजना जिपबाट झर्छन्। उता फ्ल्याक्स एमासरको ग्रुप एउटा सेफ हाउसमा पुग्छ। उनीहरूको होस्टले भन्छ, बाहिर मान्छेले फ्ल्याक्स एमासरलाई एकदमै मन पराइरहेछन्। उनीहरूले भनिरहेछन्, फ्ल्याक्स एमासर अहिले नयाँ जमानाको रबिन हुड। अझै यो त क्लियर छैन कि फ्ल्याक्स एमासरले के प्लान बनाइरहेछ, तर उनीहरूको अनुसार भोलि ठुलै कान्ड हुने आला छ। कार्यलाई इन्टरपोलले पनि वान्टेडको लिस्टमा राखेको छ भने उसलाई एउटा अननोन नम्बरबाट म्यासेज आउँछ, तैँले मेरो सामान चोरिस् म तँलाई खोजेरै मार्नेछु। अर्कोतिर बक्कीले श्यामलाई भन्छ, हामीले त्यो सिललाई उबाट खोज्नै पर्छ। तर श्यामले भन्छ, पछिल्लो पल्ट त्यो सिल चोर्नाले स्टिभ म र स्यारोनलाई सरकारले दुश्मनै घोषणा गर्दा थियो, म आफ्नो बाँकी जिन्दगी जेलमा बिताउन चाहन्न। बक्कीले श्यामलाई युएस गभर्मेन्टले केसम्म गर्न सक्छ देखाउन चाहन्थ्यो। त्यही भएर उसले श्यामको भेट आजाय बार्लीसँग गराउँछ। आयाज ब्ल्याक क्याप्टन अमेरिका थियो। आयाज 300 अफ्रिकन अमेरिकन सोल्जर मध्येको एक हो जसलाई गभर्मेन्टले नयाँ स्टिभ बनाउने चक्करमा एक्सपेरिमेन्ट गराएको थियो। जति बेला बक्कीले विन्टर सोल्जर बनेर हाइड्राको लागि काम गर्थ्यो, त्यतिखेर युएस गभर्मेन्टले आयाजलाई उसँग लड्न पठाएको थियो। उनीहरूको कुराबाट थाहा हुन्छ आयाजले बक्कीले नराम्रैसँग हराइरहेको थियो। तर जब ऊ फाइट सिद्धाएर अमेरिका फिर्ता आयो, सरकारले उसलाई 30 वर्षसम्म जेलमा राख्यो अनि उसको इच्छा विपरीत ऊमा धेरै टेस्टहरू गराएको थियो। आयाजले बक्कीले, त हत्यारा होस्, त एक दिन उठेर अब म फेरिसके, अब म राम्रो मान्छे बन्छु भनेर भन्न सक्दैनस्। बक्की पनि यही कुराबाट लडिरहेको थियो। ऊ आफूले बदल्ने कोसिसमा छ, तर पनि उसले पास्टमा गरेको कामले उसले पछ्याइरहेछ। बक्की र श्याम बाहिर निस्केर रोडमा डिस्कस गर्दै हुन्छन्। श्यामलाई आजसम्म आयाजको बारेमा थाहा थिएन। श्याम रिसाउँदै सोच्छ, तैँले मलाई आजसम्म ब्ल्याक क्याप्टेन अमेरिकाको बारेमा किन भनेनस्? स्टिभलाई यसको बारेमा थाहा थियो कि नै? बक्कीले भन्छ, उसलाई पनि थाहा थिएन, मैले यो कुरा कसैलाई भनेको छैन। त्यतिकैमा उनीहरू कहाँ पुलिस आउँछ। पुलिसले बक्कीले सोध्छन्, यसले तँलाई केही परेशान त गरिरहेको छैन? तर केही बेरमै थाहा पाइहाल्छन् यिनीहरू एभेन्जर हुन्। खासमा उनीहरूले उल्टै बक्कीलाई एरेस्ट गर्ने वारेन्ट पाएको थिए, किनकि उसले आफ्नो थेरापी सेसन नै छुटाएको थियो। पुलिसले बक्कीलाई पगडेर लैजान्छ। जोनले बक्कीलाई छुटाउँछ र सँगै काम गर्ने अफर दिन्छ। थेरापिस्टले बक्कीलाई क्लियर गर्नु पहिले अन्तिम सेसनको लागि बोलाउँछ। यो पल्ट उसले बक्कीलाई मात्र नभएर उसँगै श्यामलाई नै आउन भन्छ। थेरापी सेसनमा बक्की र श्याम बीचको सानो नोकझोक पछि बल्ल मेन कुरा खुल्छ, किन बक्की र श्यामको सम्बन्ध यति धेरै बिग्रिरहेछ, उनीहरू एकअर्कासँग किन रिसाइरहेछन्। बक्की श्यामसँग रिसाइरहेछ किनकि उसले त्यो सिललाई त्याग्यो, स्टिभलाई श्याममा विश्वास थियो त्यही भएर उसले सिल श्यामलाई दियो। अब बक्की जान्न चाहन्छ कि श्यामले किन त्यो सिललाई त्याग्यो, यसको कारण के थियो। तर श्यामले भन्छ, तँलाई के मतलब, यो स्टिभ र म बिचको कुरा, तैँले किन यसलाई यति ठुलो बनाइरहेछस्, यो त तँसँग सम्बन्धित पनि छैन। बक्कीले भन्छ, यदि स्टिभ तेरो बारेमा गलत थियो भने के थाहा ऊ मेरो बारेमा पनि गलत छ कि। बक्कीले विन्टर सोल्जर भनेर सधैँभरि हत्या हिंसा गर्दै हिँड्यो। एक प्रकारले ऊ ल्याबमा बनाएको हाइड्राको किलिङ मेसिन थियो, तर पनि स्टिभलाई विश्वास थियो बक्कीमा बदलाव आउनेछ, ऊ पनि राम्रो मान्छे बन्न सक्छ। यदि स्टिभ श्यामको बारेमा गलत थियो भने बक्कीले डर्छ कि सायद ऊ मेरो बारेमा पनि गलत पो थियो कि, सायद म कहिल्यै बदलिन सक्ने छैन र सधैँभरि अरूको इसारामा काम गर्ने हत्यारा हुनेछु। बक्की बाहिर निस्किन पहिले डक्टरलाई रुल नम्बर 2 भन्न भन्छ। रुल नम्बर 2 अरूलाई चोट नपुर्याउने थियो। यहीबाटै थाहा हुन्छ कि बक्की श्यामसँग कति धेरै रिसाइरहेछ, उसलाई आफ्नो रुल सम्झाइदिन परिरहेछ। बाहिर आउँदा क्याप्टेनले अन्तिम पल्ट बक्की र श्यामलाई सँगै मिलेर काम गर्न मनाउन खोज्छ, तर उनीहरूले मान्दैनन्। श्यामले भन्छ, तिमीहरूले सानोभन्दा सानो काम गर्न नि अर्डर आउनुपर्छ, तर हामी फ्री एजेन्ट हो, हामीले आफ्नो इच्छाले काम गर्न सक्छौँ, त्यही भएर हामी सँगसँगै काम गर्न सक्दैनौँ। क्याबले उनको कुरा त बुझ्छ, तर सँगसँगै यो पनि भन्छ कि तिमीहरू मेरो बाटोमा नआयोस्। उता फ्ल्याक्स एमासरले केही सिरिन्जलाई प्लेनमा लोड गर्दै हुन्छन्। उनीहरूलाई रोक्न ठुलै टोली त्यहाँ आइपुग्छ। फ्ल्याक्स एमासर मध्ये एउटा निकोले, म तिमीहरूको लागि केही टाइम निकाल्नेछु, तिमीहरू जाओ भाग यहाँबाट भनेर त्यो पुरै आर्मीलाई रोक्न जान्छ। निकोले फौजलाई रोक्ने चक्करमा गोली खाएर छिया छिया हुन्छ। कार्ली प्लेनमा बसेर भाग्दै हुन्छ र आफ्नो साथीको मृत्युले गर्दा उसको आँखाबाट आँसु आइरह हुन्छ। अर्कोतिर बक्की र श्याम जेमलाई भेट्न बर्लिन जान्छन्। बक्कीले अब हाइड्राको सबै सिक्रेट जान्न चाहन्थ्यो, यसको लागि सबैभन्दा बेस्ट मान्छे नै जेम थियो। जेलमा हामीले जेमको सानो झलक देख्छौँ र एपिसोड सिद्धिन्छ। एपिसोड 3 सुरुवात जिआरसीको प्रचारबाट हुन्छ। जिआरसीले ब्लिपमा फिर्ता आएका मान्छेलाई रिस्टाब्लिस गर्न हेल्प गर्छ। 5 वर्ष गायब भएर फिर्ता आउँदा दुनियाँ धेरै फेरिसकेको थियो। कसैले जागिर गुमायो भने कतिको बिजनेस नै पुरै धराशायी भयो। त्यसैले गर्दा जिआरसीले उनीहरूलाई फेरि नयाँ सुरुवात गर्न मद्दत गर्दथ्यो। जिआरसीको बारेमा हामीले एपिसोड 2 श्याम र बक्कीले नयाँ क्याबसँग कुरा गर्दै गर्दा सुनेको थियौँ। नयाँ क्याबको कुरा गर्नुपर्दा ऊ आफ्नो साइडकिक लेमारसँग मुनिक पुगेछ।
मुनिकमा उसले एउटा क्याफे ओनरलाई पगडेर भन्छ, हामीलाई थाहा छ तैँले कार्लीको हेल्प गरेका थिएस, अब भन्थ्यो कहाँ गए। तर क्याफे ओनरले केही भन्दैन, त्यसले उल्टै क्याफको मुखमा थुकिदिन्छ। यसले गर्दा क्याफ एकदमै रिसाउँछ र हामीले त्यसको भित्र भएको त्यो इगो पनि देख्छौँ। लेमारले क्याफलाई सम्झाउँछ, यिनीहरूसँग सोधेर केही फाइदा छैन, कार्लीले यिनीहरूलाई खाना बस्ने ठाउँ अनि औषधि सबै दिइरहेछ, यिनीहरूले त्यसको विरुद्ध केही बोल्ने छैनन्। अर्कोतिर जर्मनीकै राजधानी बर्लिनमा श्याम र बक्की जेमालाई भेट्न जान्छन्। बक्कीले श्यामलाई भन्छ, त बाहिरै बस जेमालाई, म एक्लै भेट्छु, त एभेन्जर होस्। जेमाले एभेन्जरलाई घृणा गर्छ, सायद तँलाई देखेर उसले मुख खोल्ने छैन। मैले हाइड्रा र त्यसको लागि काम गरेका थिएँ, त्यही भएर त्यसको र मेरो बिचमा एउटा सानोतिनो भए नि बन्डिङ छ। श्यामले भित्री मनदेखि नमाने नि बक्कीलाई एक्लै जान दिन्छ। हाइड्राको एक्सपेरिमेन्टबाट ठिक भएपछि बक्की पहिलोपल्ट जेमालाई भेट्दै थियो। बक्कीलाई देख्ने बित्तिकै जेमाले कोड भन्न सुरु गर्छ। बक्कीले भन्छ, अब तेरो कोडले मलाई असर गर्दैन, म ठिक भइसकेँ। बक्कीले जेमालाई भन्छ, कसैले फेरि सुपर सोल्जर सेरम बनाएछ, यदि तिमीलाई अहिल्यै रोकेन भने बाहिर सुपर सोल्जरको आर्मी भन्ने छ। अनि सोच, सायद तँलाई थाहा छ कि हाइड्रामा कसले सेरम बनाउन खोज्दै थियो। जेमाले बुझिहाल्छ केही उपाय नलागेर बक्की उसलाई भेट्न आएको थियो, अनि भन्छ, सायद मसँग यसको हल्का सुराग छ। सिन 81 कट हुन्छ र बक्कीले श्यामलाई लिएर एउटा अँध्यारो गोदाम जस्तो ठाउँमा आउँछ। बक्कीले श्यामसँग जेमालाई जेलबाट भगाउने कुरा गर्दै थियो, तर श्यामले उसको कुरा मान्दैन। श्यामले भन्छ, त पागल त भएको छैनस्, तैँले आफूले बोलेको आफैले त सुनिरहेछस्, त्यो जेमो हो, त्यसले पछिल्लोपल्ट के गरेको थियो तँलाई याद छ नि? त्यसले वाकान्डाको राजा टिचाकालाई मारेर त्यसको आरोप तँमाथि लगाएको थियो, त्यसले हाम्रो दिमागसँग खेल्नेछ। तँलाई के लाग्छ, वाकान्डावासीले सबै भुले, उनीहरूले जेमोलाई माफ गर्नेछन्? हामीले त्यति खतरनाक क्रिमिनललाई जेलबाट निकाल्न सक्दैनौँ। बक्कीले भन्छ, बाहिर 8-8 सुपर सोल्जर घुम्दैछन्, हामीसँग तिनी कहाँबाट आए या कसले सेरम बनायो केही सुराग छैन, यदि हामीले यो सब थाहा पाउनु छ र त्यसलाई रोक्नु छ भने हामीलाई जिमोको मद्दत चाहिन्छ। बक्कीले श्यामलाई कल्पना गर्न भनेर जिमोले जेलबाट भगाउने एउटा प्लान सुनाउँछ, तर यो प्लान कल्पना मात्रै थिएन, बक्कीले श्यामलाई नभनी एक्लै जिमोले जेलबाट भगाइसकेको थियो। जबसम्म श्यामको कल्पना सिद्धिन्छ, जिमो पनि त्यहाँ आइपुग्छ। जिमोलाई त्यहाँ देखेर सुरुमा त श्याम रिसाउँछ, तर बक्कीले उसलाई सम्झाउँदै भन्छ, तैँले स्टिभको लागि सोको बिहा एकर्स कानुन दुवै तोड्या थिइस्, किनकि तँलाई स्टिभमाथि विश्वास थियो, अब एकपल्ट मलाई पनि विश्वास गर, हामीलाई यसको आवश्यक छ। श्यामले जिमोसँग मिलेर काम गर्न मान्छ। जिमोले भन्छ, मैले यो ठाउँलाई हाइड्रा र तिनीहरूको सुपर सोल्जर प्रोग्रामबारे सुराग खोज्दा बनाएको थिएँ, अनि कारबाट आफ्नो पर्पल मार्क्स र भुवावाला कोट निकाल्छ। उसले भन्छ, सुरागको लागि हामीलाई सबभन्दा पहिले मेरो पुरानो साथी सेल्भीलाई भेट्नुपर्छ। अर्को दिन बिहान तिनजना मिलेर जेमोको प्राइभेट प्लेनमा जान्छन्। त्यहाँ पहिलोपल्ट जेमोले आफू सोको बिहाएको रोयल फ्यामिलीबाट ब्यारन जेमो भएको कुरा एक्सेप्ट गर्छ। सिभिल वारमा हामीले जेमोलाई उसको कमिक अवतारमा देखाएको थिएनौँ, धेरै फ्यानहरू निराश पनि भएको थिए। अब यो सिरिजमा उसले आफ्नो कमिक बुक अवतार अनुसार पर्पल मास्क र कलरमा भुगावाला ज्याकेट लाउँछ। प्लेनमा जाँदै गर्दा जिमोले बक्कीको डायरी पढ्छ। यो डायरीमा बक्कीले आफूले चोट पुर्याएका सबै मान्छेको लिस्ट थियो। उसले यो लिस्टमा भएका सबै मान्छेसँग मेलमिलाप गर्नुपर्ने थियो। जिमोले नाकाजीमा को हो भनेर सोध्छ। यो सुनेर बक्की रिसाउँछ र यदि तैँले फेरि मेरो डायरी छोइस भने म तँलाई मारिदिन्छु भन्छ। श्यामले ख्याल गर्छ, त्यो डायरी स्टिभको थियो अनि उनीहरूको कुरा एउटा सिङ्गर मार्विन गायातिर मोडिन्छ। श्याम र जेमोले उसका गीत कति राम्रा छन् भन्दै कुरा गरिरहेका हुन्छन्, तर बक्की अनि खासै त्यति इम्प्रेस भएको जस्तो लाग्दैन। उसले भन्छ, मलाई फोर्टिजको गीत मनपर्छ। श्यामले भन्छ, मार्विनको गीत स्टिभको पनि फेभरेट थियो। स्टिभको नाम सुनेर जेमोले भन्छ, तिमीहरूले त स्टिभलाई धेरै मान्छौ होइन, तर तिमीहरूलाई थाहा छ स्टिभ जस्ता मान्छे कति खतरनाक हुन्छन्। स्टिभ जस्ता मान्छेलाई सबैले हिरो, आफ्नो आदर्श र लिडर बनाउँछन्, जसले गर्दा हामीले तिनको गल्ती, नराम्रो काम सबै भुल्छौँ। यिनीहरू जस्ता मान्छेले गर्दा सरहरू तहस नहस हुन्छन् र सर्वसाधारण मर्छन्। उसले बक्कीलाई पनि भन्छ, तँलाई त यो सब थाहा हुनुपर्ने, तँ पनि त यस्तै एउटा लिडरलाई मार्न जर्मनी गएको थिइस्। उसले यहाँ क्याप्टेन अमेरिका द फर्स्ट एभेन्जरबाट रेड स्कलको कुरा गर्दै थियो। जेमोले फेरि सोच्छ, कि हामी यस्तो दुनियाँ चाहन्छौँ जहाँ रेड स्कल जस्ता मान्छे हुन्? अनि भन्छ, त्यही भएर हामी मद्रीपुर जाँदैछौँ। उनीहरू माद्रीपुर जाँदै गर्दा हामीले अर्कोतिर एकैछिन कार्लीलाई पनि देख्छौँ। कार्लीसँग रिलेटेड उसको फ्यामिली मेम्बर या फेरि कोही नजिकको मान्छे मरेर आउँछ। कार्ली उसको अन्तिम पलमा त्यसलाई भेट्न जान्छ। अर्कोतिर माद्रीपुर जानु पहिले जिमोले श्याम र बक्कीलाई आइडेन्टिटी बदलेर नाटक गर्न भन्छ। बक्कीले आफ्नै पुरानो भर्जन विन्टर सोल्जरको रोल निभाउँछ भने श्याम चाहिँ स्माइलिङ टाइगर भन्छ। माद्रीपुर पुगेपछि उनीहरू एउटा बारमा जान्छन्। जिमो त्यहाँ पहिलेदेखि नै फेमस थियो। बक्कीले त्यसो विन्टर सोल्जर रेपुटेसनले गर्दा सबैले चिन्छन् भने श्याम चाहिँ स्माइलिङ टाइगर जस्तै देखिने भावनाले सबैले पत्याउँछन्। तर स्माइलिङ टाइगर भनेर गएको श्याम त्यहाँ फस्छ। बारमा स्माइलिङ टाइगरको फेभरेट ड्रिङ्क भनेर रक्सीमा सर्पका केही आन्द्रा भुँडी जस्तो राखेर खानुपर्छ। बक्कीले 2-4 पिटेर विन्टर सोल्जरको रेपुटेसन बचाउँछ र फाइनली उनीहरू सेल्भीसँग भेट्ने मौका पाउँछन्। जिमोले सेल्भीलाई एउटा अफर दिन्छ, यदि तैँले मलाई सुपर सोल्जर सेरम कसले बनाइरहेछ भन्ने इन्फर्मेसन दिइस् भने म तँलाई विन्टर सोल्जर र त्यसको कोड दिन्छु। सेल्भीले सेरम डाक्टर न्यागलले बनाएको भन्छ, तर उनीहरूको कुरा सिद्धिनु पहिले नै श्यामको फोन आउँछ। सेल्भीले श्यामलाई फोन उठाएर लाउड स्पिकरमा राख्न भन्छ। श्यामलाई कल उसको बहिनी साराले गराएको थिए।
स्यामले सारासँग कुरा गर्दा स्माइलिङ टाइगरको नाटक गर्ने धेरै कोसिस गर्छ, तर फोन राख्दा राख्दै साराले उसलाई स्याम म तँलाई पछि कल गर्छु भन्छ। साराले उसलाई स्याम भने सुनेर स्याल्भीलाई शङ्का लाग्छ, उसले तिनलाई मार्ने अर्डर दिनला हुन्छ। त्यतिकैमा बाहिरबाट कसैले उल्टै स्याल्भीलाई मारिदिन्छ। जिम स्याम र बक्की त्यहाँबाट निस्किन नपाउँदै सबैलाई तिनीमाथि ठुलै बााउन्टी भएको म्यासेज आउँछ। बााउन्टी रिवार्डको आशमा केही मान्छेले तिनलाई अट्याक गर्छन्, तर एजेन्ट स्यारोन आएर तिनलाई बचाउँछ। स्यारोनले स्यामसँग भन्छ, तँलाई थाहा छ म कहिलेदेखि यहाँ बसेको छु, स्टिकबो सिल र तेरो विङ चोर्नाले म देशको दुश्मन बने, घर जाने त छोड, मैले आफ्नो फ्यामिलीसँग पनि कन्ट्याक्ट गर्न पाएन। तिमीहरूले त एभेन्जरको साथ पायो तर मेरो बारेमा कसैले ख्याल गरेन। सिभिल वारको घटनापछि स्यारोन भागेर अहिलेसम्म माद्रीपुरमै लुकिरहेको थिए। स्यामले भन्छ, हामीले डाक्टर न्यागललाई खोज्दैछौँ, तैँले हाम्रो मद्दत गरिस् भने म सरकारसँग कुरा गरेर तँलाई घर फर्काउँछु। स्यारोनले तिनलाई हाइटाउनको आफ्नो आलिसान घरमा लैजान्छ अनि आफू चाहिँ डाक्टर न्यागलबारे पत्ता लगाउन निस्किन्छ। जेमोको शानदार डान्सपछि चारजना मिलेर न्यागलको ल्याबमा जान्छन्। स्यारोन बाहिर बसेर चौकीदारी गर्छ भने स्याम बक्र जेमो भित्र जान्छन्। डाक्टर न्यागलले उनीहरूलाई भन्छ, मैले अमेरिकन टेस्ट सब्जेक्टको रगतबाट सेरम छुट्याउन सफल भएको थिएँ, यो काम मैले सिआइएको लागि गर्दै थिएँ। मैले त्यो सेरममा भएको कमी कमजोरीलाई हटाएर पर्फेक्ट बनाएको थिएँ, तर त्यो एक्सपेरिमेन्ट गर्नु पहिले नै थानसको स्नापले म गायब भएँ। म फिर्ता आएपछि फेरि त्यही प्रोजेक्टलाई सुरु गर्न चाहन्थे, तर सिआइएले भन्यो हामीले त्यो प्रोजेक्टलाई बन्द गरिसक्यौँ। ब्याक टु द स्टोरी, नागलले भन्छ, मेरो रिसर्चबाट इम्प्रेस भएर पावर ब्रोकले यसमा लगानी गर्न मान्यो, त्यही भएर म अहिले उसैको लागि सेरम बनाउँदैछु। नागलले यो पनि भन्छ कि उसले अहिलेसम्म 20 सेरम स्याम्पल बनाएको छ, तर त्यो सबै स्याम्पल पावर ब्रोकले पाउनु पहिले नै कार्लेले चोरियो। भित्र यो सब भइरहँदा बाहिर सारण केही बााउन्टी हन्टरसँग लडिरहेको थिए। उसले फेरि ढकढकाएर भन्छ, यहाँ एकदमै धेरै मान्छे आइसकेका छन्, म एक्लै सम्हाल्न सक्दैन। भित्र ल्याबमा यताउता गर्दा गर्दै जिमोले एउटा बन्दुक भेटाएको थियो। नागरले 20 मात्र सेरम बनाएको थियो र अब बाँकी स्याम्पल कतै छैन थाहा पाएपछि जिमोले त्यसलाई गोली हानेर मारिदिन्छ। जेमो सधैँभरि सुपर सोल्जरको विरुद्धमा थियो, ऊ पुरै दुनियाँबाट सुपर सोल्जरलाई मिटाउन चाहन्थ्यो, त्यही भएर नागरले अरू सुपर सोल्जर नबनाओस् भनेर त्यसलाई मारिदिन्छ। स्याम र बक्कीले किन मारी सोध्नु पहिले नै उनीहरूमाथि रकेट लन्चरबाट हमला हुन्छ। ल्याबमा आगो लाग्छ र ग्यासले गर्दा ठुलै ब्लास्ट हुनेवाला हुन्छ। जिमो एक्लै टाप गर्छ भने स्यारोन बक्की र स्याम बााउन्टीसँग लड्ने कोसिस गर्दै हुन्छन्। मलाई लागेको थियो सायद जिमो यहाँदेखि भाग्यो, तर ऊ फ्ल्याङ्क गरेर अर्को साइडबाट आउँछ र आफ्नो पर्पल मास्क लगाएर सबै बााउन्टी हन्टरलाई मारिदिन्छ। स्यामले स्यारोनलाई नै हामीसँगै अमेरिका हिँड भन्छ, तर स्यारोनलाई थाहा थियो त्यो अमेरिका जाने बित्तिकै ऊ अरेस्ट हुनेछ, त्यही भएर उसले भन्छ, पहिले मेरो नाम क्लियर गर अनि बल्ल आउनेछु। उनीहरू निस्केपछि स्यारोन एउटा केटीसँग आफ्नो गाडीमा जान्छ, तर गाडीमा चढ्नु पहिले उसले भन्छ, केही प्रब्लम आछ, म तँलाई बाटोमा भन्छु। प्लेनमा फर्किँदै गर्दा स्याम र बक्कीले अब के गर्ने भनेर सोध्दै हुन्छन्। त्यत्तिकैमा स्यामले एउटा ठुलै गल्ती गर्छ। स्याम रिसाइरहेको थियो, उसले भन्छ, नागरले त्यसले टेस्ट सब्जेक्ट मात्र कसरी भन्न सक्छ, त्यसले आयाज पनि त भन्न सक्थ्यो, ऊ पनि मान्छे हो, सेरम निकाल्न राखेर ल्याबको कुनै मुसा होइन। स्यामले यो सब जिमोको अगाडि भन्दै थियो, उसले नाम पनि दियो आयाज। ब्याकग्राउन्डमा हल्का ख्याल गर्ने हो भने नाम सुनेर जिमोले हल्का टाउको घुमाएको थियो। जिमोले दुनियाँका सबै सुपर सोल्जरलाई मार्न चाहन्छ, यो नै उसको मिसन हो। अब स्यामले अन्जानमै भयो नि त्यसलाई आयाजको नाम दियो, आई एम स्योर जिमोले आयाजलाई पनि मार्नेछ। अनि बल्ल स्यामले रियलाइज गर्छ उसले के गल्ती गर्यो। अर्कोतिर कार्ली र उसको ग्रुपले एउटा जिआरसीको क्याम्प लुट्छन्। त्यहाँका सबै सामान लुटेर जिआरसीका मान्छेलाई कार्लीले त्यही भित्र बाँच्छे, बाहिर निस्केर उसले त्यो घरसँगै सबै मान्छेलाई बमले उडाइदिन्छ। नयाँ क्याप र लेमार पनि जर्मनीको जेलमा जिमोलाई भेट्न गएको थिए, तर त्यहाँ गएपछि थाहा पाउँछन् जिमो जेल तोडेर भागिसक्यो। उनीहरूभन्दा पहिले स्याम र बक्की पनि जिमोलाई भेट्न आएको थिए थाहा पाएर क्यापले भन्छ, पक्कै जिमोले तिनले नै भगाए, तर लेमारले भन्छ, बिना सबुत हामीले तिनीमाथि आरोप लगाउन सक्दैनौँ। क्याप्टेनले भन्छ, स्याम र बक्कीले मिसन पुरा गर्न नियम कानुनको केही पर्वाह गर्दैनन्, उनी जे पनि गरिरहन्छन्, अब हामीले पनि चुपचाप कसैलाई थाहा नदी कानुन तोडेरै भए नि काम गर्नुपर्छ, एकपल्ट काम भयो भने बसले हाम्रो सोध्ने छैन कि तैँले यो कसरी गरिस्। अर्कोतिर जेमो स्याम र बक्की डोना मार्डेनीलाई खोज्न रिगा आउँछन्। डाक्टर न्यागलले मर्नु पहिले भनेको थियो कार्लीले कोही रेफ्युजी ग्रुपमा भएको डोना मार्डेनीलाई हेल्प गर्न चाहन्थे। बक्कीले स्याम र जेमोलाई, तिमीहरू जाऊ म एकैछिन घुमेर आउँछु भन्छ। स्याम र जेमो गएपछि उसले भुइँबाट बल जस्तो ट्र्याकिङ डिभाइस उठाउँछ। क्याप्टेन अमेरिका त विन्टर सोल्जरमा बक्कीले नि यस्तै टाइपको ट्र्याकिङ डिभाइस युज गरेको थियो। उसले त्यो बल पछ्याउँदै जाँदा वाकान्डाको वारियर आयोलाई देख्छ। बक्कीले भन्छ, सोचिरहेको थिएँ त कहिले आउँछस्। आयोले भन्छ, म जिमोको लागि आम अनि एपिसोड सिद्धिन्छ। एपिसोड 4 को सुरुवात 6 पहिलेको फ्ल्यासब्याक सिनबाट हुन्छ। डोरामलाजीको मेम्बर आयोले बक्कीलाई टेस्ट गर्दै हुन्छ। उसले विन्टर सोल्जरको कोड भन्छ, तर यो कोड सुनेर विन्टर सोल्जर एक्टिभेट हुन्न। हाइड्राले बक्कीको दिमागमा गरेको एक्सपेरिमेन्ट ठिक भइसकेको थियो। डोरामलाजी र सुरीले उसलाई ठिक गराएको थिए। आयोले ती कोड भन्दै गर्दा बक्कीले पास्टमा गरेको काम सम्झिरहेको थियो। यी साना साना सिनमा हामी टोनिस्टाको बाबुआमालाई मारा पनि देख्छौँ। आयोले कोड भन्दै थिए, बक्कीले यो सब सम्झेर रोइरहेको थियो, तर ऊ विन्टर सोल्जरमा भने टर्न हुन्न। यो देखेर आयोले भन्छ, अब त फ्री छ।
सिन कट भएर फेरि प्रेजेन्ट डेमा आउँछ। आयोले बकीलाई भन्छ, वाकान्डाले तेरो लागि त्यति धेरै गर्यो, फेरि तैँले कसरी वाकान्डावासीलाई धोका दिन सक्छस्? जेमोले हाम्रो राजा टिचाकालाई मारा थियो, हामीले त्यसलाई यत्तिकै छोड्ने छैनौँ, म त्यसको लागि आम। बकीले उसलाई सम्झाउन खोज्छ, हाम्रो अहिले जिमोको आवश्यक छ, हामी अहिले जुन मिसनमा छौँ त्यो जिमो बिना पुरा हुन्न। आयोले भन्छ, ठिक छ, जेमोसँग तेरो जे जे काम छ 8 घन्टामा सिद्धा, त्यसपछि म उसलाई लिन आउँछु। बकी श्याम र जेमो हुने फिर्ता जान्छ। मलाई लागेको थियो बकीले यो सब कुरा लुकाउनेछ, तर उसले जाने बित्तिकै जेमोलाई भनिदिन्छ, वाकान्डियनले तँलाई खोजिरहेछन्, हामीसँग 8 घन्टा मात्रै छ। बकीले उनलाई फ्ल्याग सेमासरले जिआरसी क्याम्पमा गरेको हमलाबारे पनि भन्छ। यो हमलामा धेरै मान्छे घाइते भएको छन्, 3 जना मरे पनि थिए। उनीहरूको अझै केही डिमान्ड पनि छ, यदि ती डिमान्ड पुरा भएन भने उनीहरूले फेरि अर्को हमला गर्नेछन्। यो सुनेर उनीहरूले डिस्कस गर्न थाल्छन्, अब कार्लीलाई कसरी रोक्ने? जेमो उसलाई मार्ने पक्षमा थियो, उसले त दुनियाँबाट सबै सुपर सोल्जरको नाम निशान मेटाउन चाहन्छ, तर श्याम भने उसलाई एउटा मौका दिन चाहन्छ। श्यामले उसलाई सम्झाएर सही बाटोमा ल्याउन चाहन्थ्यो, तर जेमोले भन्छ, अब ढिला भइसक्यो, यो कहानी या त तैँले उसलाई मारेर या फेरि उसले तँलाई मारेर सिद्धिन्छ। सेरमले गर्दा ऊ सुपरम्यासिस्ट भइसकेका छ, सेरमले उसको सोचाइ करप्ट गरिसक्यो, सबैमा यस्तै हुन्छ। यो सुनेर बकीले भन्छ, सेरमले स्टिभलाई त नराम्रो बनाएन, ऊ सुपर सोल्जर भयो नि, पहिलेको जस्तै राम्रै मान्छे थियो। जेमोले भन्छ, स्टिभ जस्तो अरू कोही पनि छैन, ऊ एक्सेप्सन केस हो। श्याम र बकीलाई अझै पनि आश थियो, सायद उनले कार्यलाई सम्झाउन सक्छन्, त्यही भएर उसँग भेटेर कुरा गर्ने सोच्छन्। यिनीहरूले थाहा पाइसकेका थिए डोना माडानी मरि, ऊ त्यो कम्युनिटीको लिडर जस्तै थिए। श्यामले भन्छ, कार्ली पनि त्यसो श्रद्धाञ्जलीमा पक्कै आउनेछ, यदि हामीले थाहा पायौँ यो कहाँ हुँदैछ भने हामी उसलाई भेटाउनेछौँ। तिनैजना मिलेर रेफ्युजी क्याम्पमा जान्छन्। श्याम र बकीले धेरैसँग सोध्न खोज्छन्, तर कसैले नै उनीहरूसँग कुरा गर्दैनन्। जेमोले भने बाठो चाल गर्छ, उसले चक्लेट लगेर केही साना रेफ्युजी बच्चालाई भेट्छ, तीमध्ये एउटा बच्चीले भन्छ, डोना माडानीको फ्युनरल आजै छ। जेमोले श्याम र बक्कीलाई देखाएर यिनीहरू नराम्रा मान्छे हुन्, यिनलाई फ्युनरलको बारेमा केही नभनेस् भन्छ। श्याम र बक्की पनि त्यहीँ पुगेका थिए, केही आन्सर नपाएपछि उनीहरू सबै सँगै घर फर्किन्छन्। बक्की निराश थियो, कसैले नै उनको हेल्प गरेनन्। श्यामले भन्छ, एक हिसाबले उनीहरू पनि सही छन्, 5 वर्षको बिलिपमा सबै देशले आफ्नो बर्डर हटाए, पुरै दुनियाँ एक भयो, मान्छे एक ठाउँबाट अर्को ठाउँ गए, तर जब 85 वर्षपछि सबै फिर्ता आए, फेरि दुनियाँ बाँडियो, बोर्डर बन्द भए। ती पहिलेका मान्छे जो एक ठाउँबाट अर्को ठाउँ आए, तिनलाई घरबाट निकाल्यो, अब उनीहरूसँग जाने कुनै ठाउँ छैन, उनको मदत गर्न पनि कोही आएन, यस्तोमा कार्लीले उनको मदत गरे, त्यही भएर कार्लीको विरुद्धमा उनीहरू केही बोल्ने छैनन्। श्यामले भन्छ, कार्लीको सोचाइ ठिक हो, तर तरिका गलत छ। यत्तिकैमा उनीहरूले याद आउँछ, जेमोले बच्चा बच्चीसँग कुरा गर्दै थियो। उनीहरूले सोच्छन्, तैँले बच्चा बच्चीसँग के कुरा गर्दै थिएस्? जेमोले भन्छ, मलाई फ्युनरल हुने टाइम र लोकेसनबारे थाहा छ, तर कहाँ हुँदैछ तिमीहरूलाई म भन्दैन, म आफै लिएर जानेछु। श्यामले सारुनसँग पनि मद्दत माग्छ, उसले सारुनलाई स्याटेलाइटबाट कार्ली कहाँ छ भनेर ट्र्याक गर्न भन्छ। अर्कोतिर कार्लीले भने बाँकी बचेका सेरम निकाल्छे, उसले अब फेरि आफ्नो आर्मीलाई बढाउने सोध्दै थिए, उसले आफूसँगै सेरम लिएर त्यहाँबाट निस्किन्छे। यता श्याम बकी र जेमो फ्युनरल जाँदै थिए, नयाँ क्याप र लेमार पनि त्यहाँ आइपुग्छन्। जेमोलाई जेलबाट भगाएको भन्दै क्याप रिसाइरहेको थियो, तर फेरि सँगै मिलेर काम गर्न थाल्छन्। क्यापले कार्लीलाई डाइरेक्ट अट्याक गर्न चाहन्थ्यो, तर श्याम भने शान्तिसँग कुरा गरेर उसलाई सम्झाउने पक्षमा थियो। लेमारले पनि क्यापलाई सम्झाउँछ, यदि कुराकानीबाटै हल निस्किन्छ भने बेकारमा किन झगडा गर्ने? फुच्ची केटी त्यहाँ आइपुग्छ र सबै मिलेर फ्युनरल हुन लागेको ठाउँ जान्छन्। बक्की लेमार क्याप र जेमो एउटा रुममा बस्छन् भने कार्लीलाई भेट्न श्याम एक्लै जान्छ, जेमोको काम पुरा भइसकेको थियो, त्यही भएर क्यापले त्यसलाई हत्कडी लगाइदिन्छ। भित्र कार्लीले मामा डोनाको बारेमा स्पेस दिँदै थिए, त्यत्तिकैमा माथि श्यामलाई देख्छ। सबै मान्छे गएपछि श्याम र कार्ली एक्लै भेट्छन्। श्यामले भन्छ, तेरो काम राम्रो हो, तर तरिका गलत भयो, मैले तेरो पीडा बुझ्न सक्छु, मेरो बहिनीको नि तेरो जस्तै सिचुएसन छ, तेरो र मेरो काम एउटै हो, तर तेरो तरिका गलत भयो। श्यामले लगभग कार्लीलाई कन्भिन्स गरिसकेका थियो, तर त्यत्तिकैमा क्याप्टेन त्यहाँ आएर उसलाई युआर अन्डर अरेस्ट भन्छ। कार्लीलाई लाग्छ, यो सब श्यामको प्लान थियो, उसलाई कुरामा इमोसनल गरेर गिरफ्तार गर्ने। कार्ली त्यहाँबाट भाग्न खोज्छ, श्याम बकी सबैले उसलाई रोक्न खोज्छन्, तर घर भुल भुलैया जस्तो थियो, कार्ली कता कता हराइहाल्छे। अर्कोतिर जेमोले नै हत्कडी खोलिसकेका थियो, कार्ली भाग्दा भाग्दै उसैको अगाडि आइपुग्छ। जेमोले त्यसलाई देख्ने बित्तिकै गोली चलाउन थाल्छ, एउटा गोली उसलाई लाग्छ पनि, यही प्रोसेसमा कार्लीले सबै सेरम खसाल्छे। जेमोले एक एक गरी सबै सेरम फोड्दै हुन्छ, त्यत्तिकैमा क्याप्टेन त्यहाँ आएर उसलाई बेहोस गरिदिन्छ। कार्ली त्यहाँबाट भाग्छ भने जेमोले सबै भाइल बर्बाद गरेका थिएन, नयाँ क्याप यानि कि जोनले एउटा भाइल भेट्छ, उसले त्यो भाइललाई सुटुक्कै आफ्नो गोजीमा राख्छ। अब यो सिरिज हेरिरहेको सबैले अनुमान लगाउन सकिन्छ कि के हुनेवाला छ। अरू एपिसोड जस्तै यसले नै बिस्तारै पावर ब्रोकरलाई इस्टाब्लिस गर्दैछ। कार्लीले पावर ब्रोकरको धम्कीवाला म्यासेज आउँछ, यदि मैले त्यो सेरम पाइनँ भने तँलाई खोजेर मार्नेछु। कार्लीको साथीले भन्छ, हामी एकैपल्ट दुईतिर लड्न सक्दैनौँ। कार्लीले भन्छ, मसँग प्लान छ,
हामी पावर ब्रोकरसँग पछि लडौला, पहिले हामीले श्याम र क्याप्टेनको टिमलाई सल्टाउनु पर्छ। उसको प्लान क्याप्टेनलाई एक्लै पारेर मार्ने थियो। अर्कोतिर श्यामले सारुनलाई म्यासेज गर्छ, क्याप्टेनको निगरानी गरेस्। त्यहाँ जेमोले श्यामलाई एउटा क्वेसन सोध्छ, यदि तँलाई मौका मिल्यो भने तैँले सेरम लगाउँछस् कि नै? श्यामले सोध्दै नसोची लगान्न भने सुनेर जेमोनी इम्प्रेस हुन्छ अनि फेरि त्यही पुरानो डायलग दिन थाल्छ, यो दुनियाँमा सुपर सोल्जरको केही काम छैन, हामीले सबैलाई मारिदिनुपर्छ। श्यामले भन्छ, त्यसो भए तैँले बक्कीको के गर्छस्? त्यो पनि त सुपर सोल्जर हो। तर जेमोले केही भन्नु पहिले नै बक्की त्यहाँ आइपुग्छ। बक्कीले भन्छ, जोन क्याप्टेन बन्न लागेको छैन, त्यो एकदमै सन्की र घमण्डी छ, तैँले सिल त्यसलाई दिएर गल्ती गरिस्। श्यामले त्यो सिल मैले दिए आइन भन्दै थियो। त्यतिकैमा क्याप पनि त्यहाँ आइपुग्छ, ऊ त्यहाँ जेमोलाई लिन आथ्यो। श्यामले भन्छ, आज तैँले कुरा बिगारिस्, जेमोले त बरु हेल्प गर्यो। क्यापले जेमोलाई लैजान चाहन्थ्यो तर श्यामले उसलाई आफैसँग राख्न चाहन्छ। दुई बिच अलमोस्ट लडाइँ हुनेवाला हुन्छ। त्यत्तिकैमा वाकान्डाका डोडा मलाजे पनि त्यहाँ आइपुग्छन्। अहिलेसम्म तिनले दिएको 8 घन्टा पनि बितिसकेका थियो, उनीहरू पनि यहाँ जेमोलाई लैजान आथे। तर क्याप्टेन फेरि तिनीहरूसँग पनि झगडा गर्न थाल्छ, जेमोलाई कसले लैजाने भनेर तिनी बिच फाइट सुरु हुन्छ। यही फाइटको मौका छोपेर जेमो पनि त्यहाँबाट भाग्छ। पहिले त बक्कीले फाइट हेरेर मजा लिइरहेको थियो तर श्यामले रोक्न भनेपछि ऊ पनि फाइट गर्न थाल्छ। आयोले बक्कीको भाइ बहिनीमा हात निकालिदिन्छ भने अर्कीले क्याप्टेनको राम धुलाई गर्छ। तर जब फाइट रोकिन्छ अनि बल्ल थाहा पाउँछन् उनीहरू झगडा गर्दै गर्दा जेमो त्यहाँबाट टाप कस्यो। डोरामाला चाहिँ त्यहाँबाट निस्केपछि बक्कीले आफ्नो हातलाई फेरि जोड्छ। क्याप्टेनले सोचे, यिनीहरू त सुपर सोल्जर पनि थिएनन्, त्यही पनि म यति नराम्रोसँग हारे। उसले आफूलाई एकदमै कमजोर महसुस गर्दै थियो। बेलुकी पख क्याप्टेन र लेमार एउटा क्याफेमा हुन्छन्। क्याप्टेनले सोच्छ, यदि तैँले सेरम लिने मौका पाइस भने लिन्थिस् कि नै? लेमारले तुरुन्तै लिन्थे भन्छ। क्याप्टेनले भन्छ, तँलाई डर लाग्दैन म सेरमले गर्दा कस्तो बन्छु भनेर? पावर पाएपछि मान्छे बदलिन्छन्, के थाहा इभिल भइन्छ कि? लेमारले भन्छ, यो गलत हो, पावरले मान्छे बदलिन्नन्, बरु पावरले उसको असली रूपलाई बाहिर ल्याउँछ। तैँले एक्जाम्पलको लागि कार्ली स्टिभ दुबईलाई हेर्न सक्छस्। क्याप्टेनले सोच्छ, मेरो बारेमा चाहिँ तेरो के विचार छ? लेमारले भन्छ, तँसँग पहिलेदेखि नै 3-3 मेडल छ, तैँले जतिसुकै मुस्किलको घडीमा नि सही डिसिजन ल्याइस्। उनीहरूले आफू अफगानिस्तान हुँदाको कुरा पनि सम्झिन्छन्। क्यापले भन्छ, त्यतिखेर यदि हामीसँग सेरम हुन्थ्यो भने हामी कतिजनालाई बचाउन सक्थ्यौँ। जोन आफ्नो पास्टदेखि खुसी थिएन, उसलाई लाग्छ मेडलका लागि आजसम्म उनले जे जे गरेका थिए त्यो सबै सही थिएन। क्याप्टेन अमेरिका बनेर उसलाई पहिलोपल्ट खुसी मिल्दै थियो। जोनले आफूसँग सेरम भएको कुरा लेमारलाई त भन्दैन तर लाग्छ उनीहरूको यही गफ पछि नै उसले सेरम लिने डिसिजन गर्यो। अर्कोतिर कार्लीले श्यामको बहिनीलाई फोन गरेर धम्की दिन्छे, मलाई अझै पनि श्यामप्रति हल्का भरोसा छ, त्यही भएर म उसलाई मार्न चाहन्न, तेरो भाइलाई मसँग एक्लै भेट्न भन्, तर यदि उसले यो पल्ट पनि धोका दियो भने त कहाँ बस्छस् भन्ने मलाई राम्रोसँग थाहा छ। साराले यो सबै कुरा श्यामलाई भनिदिन्छे। श्याम र बक्की कार्लीलाई भेट्न जान्छन्। श्याम अब आफ्नो फाल्कनको ड्रेसमा थियो। श्याम र कार्ली कुरा गर्दै हुन्छन्, त्यत्तिकैमा श्यामलाई स्यारुनको म्यासेज आउँछ, क्याप्टेन कतै जाँदैछ। या त क्याप्टेनले उनलाई भेट्यो या फेरि उनीहरूले क्याप्टेनलाई भेटे। श्यामले बुझिहाल्छ केही न केही गडबड छ। कार्लीले तिनलाई रोक्न खोज्छ तर बक्की र श्याम त्यहाँबाट निस्किन्छन्। यो कार्लीकै प्लान थियो, श्याम र बक्कीलाई यहाँ उल्झाउने अनि उता क्याप्टेनलाई मार्ने। श्याम र बक्की पुग्दासम्म फ्ल्याक्सेमासरले लेमारलाई किडन्याप गरेर क्याप्टेनलाई अट्याक गर्दै थिए। क्याप्टेनले श्यामकै अगाडि एउटा सुपलाई पिटेर पाइपलाई नुङ्गाउँछ। यो देखेर श्यामले बुझिहाल्छ जोनले नि सेरम लियो। तर उनीहरू बिच कुरा हुनु पहिले नै क्यापले भन्छ, यिनले लेमारलाई बन्दी बनाएछन्। बक्की श्याम र क्याप्टेन फ्ल्याक्सेमासरसँग लड्दै हुन्छन्। भर्खर भर्खर सुपर पावर पाएको क्याप्टेनले तगडा फाइट दिइरह हुन्छ, उता लेमारले भने बल्ल बल्ल आफूले छुटाउँछ। लेमार बाहिर आउँदा एकजनाले क्याप्टेनलाई समातिरहेको थियो, कार्लीले उसलाई मार्नै लाथे। लेमारले क्याप्टेनलाई त बचाउँछ तर इन्स्ट्यान्ट रियाक्सनमा कार्लीले लेमारलाई जोडले मुक्का हान्छे। लेमार उडेर पछाडिको पिलरमा ठोकिन्छ अनि मर्छ। कार्लीलाई थाहा थियो लेमार राम्रो मान्छे हो, उनीहरूबाट गल्ती भयो त्यही भएर उनीहरू भाग्न थाल्छन्। लेमार क्याप्टेनको बेस्ट फ्रेन्ड थियो, अहिलेसम्म उसलाई हरेक गलत डिसिजनबाट लेमारले बचाइरहेको थियो। अब लेमार मरेपछि ऊ पागल जस्तै हुन्छ। उसले भाग्दै गरेको फ्ल्याक्सेमासर र पछ्याउँदै जान्छ र निकोलाई भेट्छ। निकोले भन्दै थियो, मैले मारे होइन, यो क्याप्टेनलाई नै थाहा छ लेमारले कार्लीले मारेको थिए। उसले त्यो काँची सोध्छ अनि रिसको झोकमा सिलले हानेर त्यसलाई मारिदिन्छ। वरिपरिका मान्छेले यो सब देखिरहेथे, यसको भिडियो पनि बनाइरहेथे, ती मान्छे बिचमा कार्ली पनि थिए। एपिसोड 5 को ओपनिङ जोनबाट हुन्छ। जोनले निकोलाई मारेपछि दौडिँदै एउटा वेयर हाउसमा जान्छ। ऊ पछुताइरहेथ्यो, उसलाई थाहा थियो उसले गल्ती गर्यो। जोनले लेमारलाई सम्झिरहेथ्यो, सिलमा अझै पनि रगतको दाग थियो। जोनले एकैछिनमा आफूलाई सम्हालेर एपिसोड 2 लेमारको डायलग भन्छ, टाइम टु गो टु वर्क। जोन निस्किने ला हुन्छ, श्याम र बक्की त्यहाँ आइपुग्छन्। श्यामले जोनलाई राम्रोसँग सम्झाउन खोज्छ, यसमा तेरो केही गल्ती छैन, हिट अफ द मोमेन्टले नहुने भइहाल्यो, उनीहरूले तेरो सिचुएसन बुझ्नेछन्। श्यामले ती अथोरिटी बारे भन्दै थियो जसले उसलाई क्याप्टेन अमेरिका बनाए, यतिसम्म त ठिक थियो। जोनले पनि शान्त भएर सुनिरहेको थियो तर जब श्यामले भन्छ त्यो सिल मलाई दे, उसको सट्किन्छ।
बकी स्याम र जोन बीच सिल्डको लागि फाइट हुन्छ। जोन सुपर सोल्जर भनेपछि एकदमै पावरफुल भइसकेको थियो। उसले झन्डै स्याम र बकी दुवैलाई हराएको थियो। जोनले स्यामको पखेडा भाचेर मनै क्याप्टन अमेरिका हो भन्दै चिच्याउँछ। जोन यति धेरै रिसा थियो कि उसले स्याम र बकीलाई मार्ने तरिकाले हान्दै थियो। बकी र स्याम दुवैजना मिलेर बल्ल बल्ल जोनलाई हराउँछन्। बकीले सिल्ड टिपेर स्यामलाई दिन्छ अनि बाहिर निस्किन्छ। स्यामले भने सिल्डको रगतलाई पुस्न थाल्छ। त्यहाँबाट बकी र स्याम युएस आर्मीको क्याम्प जान्छन्। त्यहाँ यिनको भेट टोरेससँग हुन्छ। बकीले केही नभनी त्यहाँबाट निस्किँदै थियो, तर स्यामले थाहा पाइहाल्छ यो जिमोलाई खन्न जाँदैछ। टोरेसले स्यामलाई सोध्दै थियो पखेडा के भयो, तर स्यामले केही भन्दैन। स्याम सिल्ड लिएर जाँदा जाँदै पखेडा टोरेसलाई छोड्छ। वासिङटन डिसीमा जोन वाल्करको कोर्ट मार्सल हुँदै थियो। एक्ज्याक्टली कोर्ट मार्सल त थिएन, तर त्यसलाई कामबाट निकाल्दै थिए। आर्मीले त्यसो क्याप्टेन अमेरिका टाइटल र अहिलेसम्म पाएको सबै अनर फिर्ता लिन्छ। अब वाल्करले कहिल्यै गभर्मेन्टको लागि काम गर्न पाउँथेन, साथसाथै रिटायरमेन्ट पछि पाउने सेवा सुविधा पनि पान्न। जोन अझै रिसाइरहेको थियो। उसले कम्युनिटी मेम्बरसँग आफ्नो पक्ष पनि राख्न चाहन्थ्यो, तर उसलाई भन्ने मौकै दिन्नन्। जोन एकदमै रिसाएर भन्छ आजसम्म तिमीहरूले जे भन्यो मैले त्यही गरेँ, सधैँभरि तिमीहरूको अर्डर माने, मलाई यस्तो बनाउनुमा तिमीहरूकै हात छ, तिमीहरू जे सुकै गर क्याप्टेन अमेरिका मै हुँ भन्दै ऊ बाहिर निस्किन्छ। बाहिर जोन आफ्नो स्वास्नीसँग बेन्चमा बस्दै थियो। त्यहाँ उसलाई भेट्न कोन्टेसा भ्यालेन्टिना एलिजेराती फोन्टेनी इन्सर्ट भ्याल आउँछ। भालले जोनलाई भन्छ मलाई थाहा छ तैँले सेरम इन्जेक्ट गरिस्, त जस्ता मान्छेलाई कोही कोहीले एकदमै स्पेसल मान्छन्। भ्यालले जानु पहिले जोनलाई आफ्नो कार्ड दिन्छ, तर कार्डको एकपट्टि सेतो र अर्कोपट्टि कालो कलर बाहेक अरू केही हुन्न। अर्कोतिर कार्ली रेफ्युजी क्याम्प जाँदा देख्छ क्याम्प खाली छ। लेमारको हत्याले फ्ल्याग सेमेस्टरमा प्रेसर बढ्दै थियो। जिआरसीले कार्ली र उसका साथीलाई बास दिएको भन्दै त्यहाँका सबै रेफ्युजीलाई बाहिर निकालिदियो। यो देखेर कार्ली एकदमै रिसाउँछ र युद्धको तयारी गर्न भन्छ। जिमो सोको बिहाको मेमोरियल स्ट्याचु अगाडि थियो। बकी उसलाई खोज्दै त्यहाँ आइपुग्छ। जिमोले भन्छ तैँले ढिला गरिस्, मलाई लागेको थियो त अलि छिटो आउनेछस्। जेमोको मिसन पुरै दुनियाँबाट सुपर सोल्जरलाई मार्ने थियो, तर उसले बकीलाई भन्छ नडरा मैले तँलाई माफ गरिदिएँ, म तँलाई मार्ने छैन। उसले कार्लीलाई मार्ने बाहेक अरू केही अप्सन नभएको पनि भन्छ। बकीले गन लिएर आएको थियो। उसले जेमोको सिधै अनुहार अगाडि पिस्तोल राखेर फायर गर्छ, तर पिस्तोल खाली थियो। एकछिन त जेमोलाई लागेको थियो यसले साँच्चीकै मलाई मार्न लाग्छ, तर बकीले आफूसँग डोरा मलाजे ल्याएको थियो। डोरा मलाजेले जेमोलाई लैजान्छन्। आयोले भन्छ अब यसले आफ्नो पुरै जिन्दगी राफ्टमा बिताउनेछ। राफ्ट पानी मुनिको जेल हो, जसलाई हामीले सिभिल वारमा देखाएको थियौँ। यहाँ कि एभेन्जर पनि त थुन्या थिए नि। आयोले बकीले भन्छ त केही समय वाकान्डादेखि अलिक टाढै बस। जाँदा जाँदै बकीले अन्तिमपल्ट आयोसँग फेभर माग्छ। सिन चेन्ज भएर बाल्टिमोर आउँछ। स्याम इजायालाई भेट्न गएको थियो। ऊ जान्न चाहन्थ्यो खासमा के भएको थियो। इजायाको स्टोरी एकदमै इन्ट्रेस्टिङ छ, अलमोस्ट स्टिभकै स्टोरीसँग मिल्दो जुल्दो। तर यो सब घटना स्टिभ हिउँमा हराइरहेको बेला भएको थियो। उनीहरूको टिमलाई गभर्मेन्टले इन्जेक्सन दिएको थियो, तर तिनीलाई थाहा थिएन यो के हो। गभर्मेन्टले तिनीसँग यो टिटानसको सुई बनाएको थियो, तर केही टाइमपछि सेरमको असर देखिन थाल्छ। उसका केही साथी यही इन्जेक्सनले मऱ्यो भने कतिलाई दुश्मनले क्याप्चर गर्यो। आर्मी टिमले दुश्मनको कैदी राख्ने ठाउँमा बम खसाल्न चाहन्थ्यो। उनीहरूले सेरमको सबै सबुत मेटाउन चाहन्थे, तर राति एक्लै गएर आयाजले सबैलाई छुटाउँछ। गभर्मेन्टले ती छुटाएका सबै सिपाहीलाई मारेर आयाजले बन्दी बनाउँछ। उनीहरूले आयाजले 30 वर्षसम्म एक्सपेरिमेन्ट गर्दै थिए, टर्चर गर्दै थिए। एउटा नर्सले एकदमै दया लागेर त्यो मरेको रिपोर्ट बनाइदिए। यसरी आयाज तिनको चुङ्गुलबाट बचाएको थियो। आयाजले भन्छ तिनले कहिल्यै कालो जातिको मान्छेलाई क्याप्टेन अमेरिका बन्न दिन्नन्, यदि दिइहाले पनि आत्मसम्मान भएको मान्छे कहिल्यै बन्ने छैन। स्याम त्यहाँबाट निस्केर आफ्नो बहिनी सारालाई भेट्न जान्छ। कार्लीको केसमा गभर्मेन्टले काम गर्दै थियो, त्यही भएर स्याम केही टाइमको लागि खाली थियो। स्यामले सारालाई बाचा गर्छ, मैले यो भोट जसरी नै ठिक गर्नेछु, अनि आफ्नो बाउआमाले सहयोग गरेका सबै मान्छेलाई फोन गर्छ। अरूसँगै बकी पनि त्यहाँ आइपुग्छ। बकीले स्यामको लागि वाकान्डाको गिफ्ट ल्याएको थियो, तर गिफ्ट खोल्नु पहिले नै तिनीहरू बोट बनाउन लाग्छन्। जोन पनि लेमारको परिवार भेट्न जान्छ। त्यहाँ उसले झुट बोल्छ। उसले भन्छ लेमारलाई मार्ने मान्छे त्यही हो जसको मैले हत्या गरेँ। आफ्नो छोराको हत्याराले सजाय पायो सुनेर लेमारको आमा नि हल्का सेटिस्फाई हुन्छ। जोनलाई थाहा थियो उसको काम अझै अधुरो छ। लेमारको हत्यारा बाहिर घुमिरहेछ। उसले लेमारको परिवारसँग माफी माग्छ र अधुरो काम पुरा गर्न बाहिर निस्किन्छ। अर्को दिन बिहान स्याम र बक्की बीच डिप कन्भर्सेसन हुन्छ। सिल्डको प्र्याक्टिस गर्दै गर्दा बक्कीले भन्छ जब स्यामले सिल्ड गभर्मेन्टलाई देखायो ऊ एकदमै निराश भएको थियो, उसले धोका पाएको महसुस गर्दै थियो। बकीले यो पनि भन्छ कि स्टिभ र मलाई थाहा थिएन एउटा कालो मान्छेले सिल्ड उठाउन यति गाह्रो हुनेछ। उसले स्यामलाई आयाजको बारेमा नभनेकोमा सरी पनि भन्छ। स्यामले पनि बक्कीलाई एडभाइस दिन्छ, तेरो थेरापीले काम गरेको छैन, तँलाई अझै पनि तेरो पास्टले हन्ट गर्दैछ किनकि तेरो मेलमिलापको तरिका नै गलत छ। तैँले आफू इन्टर सोल्जर हुँदा फाइदा पुगे मान्छेलाई जानी जानी नोक्सान गर्दैछस्, अर्कोतिर जसलाई चोट पुऱ्याइस तिनलाई सरी भनिरहेछस्, तर यतिले काम चल्दैन।
यदि तैँले साँच्चीकै मनबाट बोझ उतार्नु छ भने चोट पुर्याएका मान्छेलाई गएर सहयोग गर। उनीहरूसँग सोध, मैले तपाईँको के मद्दत गर्न सक्छु। जे भन्छन् त्यही मद्दत गर। ओयामजी, बकिने नाकाजिमाले त्यसको छोरा कसरी मर्यो भनेर अब भन्न त जान्न। नाकाजिमाले अझ पनि आफ्नो छोरा कसरी मर्यो भन्ने थाहा नपाएर तडपिरहेछ। सायद बकी र नाकाजिमा बिच यो कुराले दुवैको मनमा शान्ति मिल्नेछ। श्यामसँगको कुराकानी पछि बक्की निस्किन्छ। श्यामको आफ्नै बहिनी सारासँग पनि एकदमै डिप कन्भर्सेसन हुन्छ। साराले फाइनली आफ्नो भोट नबेच्ने भन्छ। यो सुनेर श्याम एकदमै खुसी हुन्छ। श्यामले भन्छ, हामीले सबै लडाइँ जित्न सक्दैनौँ, चाहेको सबै कुरा पाउन पनि सक्दैनौँ, तर यो भोट यस्तो कुरा हो जसले हामीले बचाएरै राख्नुपर्छ। यो लडाइँ हामी जसरी नै जित्नै पर्ने थियो। यो भोट हाम्रो बाउआमाको निशानी हो, हाम्रो कल्चर र हिस्ट्रीको पार्ट हो, यसलाई हामीले बचाएरै राख्नुपर्छ। साराले भन्छ, आयाजको बारेमा धेरै नसोच, तँमाथि त्यो हाबी हुन नदे, तैँले आफ्नो काम गर। श्यामले भन्छ, सायद म पनि उसको ठाउँमा हुन्थ्यो भने त्यस्तै महसुस गर्थ्यो होला, तर यदि म लडेँ भने म फेरि उठेर दौडिन सक्दैन भने मेरो के काम। श्यामले भन्छ, म लड्ने छु अनि क्याप्टेन अमेरिकाको ट्रेनिङ सुरु गर्छ। अर्कोतिर कार्लीले आफ्नो प्लानमा काम गर्दै थिए। उसले एउटा पार्कमा गएर बार्टोकलाई भेट्छे। बार्टोकले उसको लागि आधुनिक हतियार ल्याथ्यो। बार्टोक यसको बदला फाल्कनलाई मार्न चाहन्थ्यो। कार्लीको साथीले भन्छ, अब हामी क्रिमिनलसँग मिलेर काम गर्ने भइसक्यौँ। कार्लीले भन्छ, एकपल्ट न्युज हेर, हामी पनि क्रिमिनल भइसक्यौँ। कार्लीले मोबाइलमा एउटा एप्लिकेसन एक्टिभेट गर्छ। त्यो एप्लिकेसन एक्टिभेट हुने बित्तिकै वरिपरिका मान्छे त्यहाँ जम्मा हुन थाल्छन्। यी सबै फ्ल्याग सेमासरका सपोर्टर थिए। न्युयोर्कमा जिआरसीको भोटिङ हुँदै थियो। यदि यो भोटिङ पास भयो भने लाखौँ रेफ्युजीलाई उनीहरूको पुरानो देशमा फिर्ता पठाउने थिए। कार्ली र त्यसको ग्रुप भोटिङ रोक्न न्युयोर्क आउँछन्। जिआरसीको मिटिङ सुरु भएपछि फ्ल्याग सेमासरका मान्छे भित्र घुस्छन्। सिल्डमा हाइड्रा घुसे जस्तै जिआरसीमा नि फ्ल्याग सेमेस्टर घुसेका रहेछन्। उनीहरूले त्यो बिल्डिङलाई भित्रबाट लक गर्छन्। उता श्यामले टोरेसको फोन आउँछ। टोरेसले भन्छ, फ्ल्याग सेमेस्टरको सिग्नल न्युयोर्कमा ट्रेस भएको छ। श्यामले बक्कीको गेट खोल्छ। भित्र हेरेर ऊ मुसुक्क मुस्कुराउँछ। तर हामीले भने सुट देख्ने मौका पान्नौँ। एनकेटी सिनमा जोनले आफ्नो लागि भङ्गारदेखि नयाँ सिल्ड बनाउँदै हुन्छ अनि एपिसोड सिद्धिन्छ। एपिसोड 6 को सुरुवात जिआरसी हेडक्वार्टरबाटै हुन्छ। जिआरसी हेडक्वार्टरमा फ्ल्याग सेमेस्टरको हमलापछि श्याम र बक्की त्यहाँ आइपुग्छन्। एउटा सोल्जरले बक्कीलाई बोलाउँछ। फर्केर हेर्दा त्यो सारुन हुन्छ। कार्लीले भने, श्यामलाई कुरिरहेको थिए, बाटोकले पहिल्यै भनेको थियो मलाई तेरो प्लानसँग केही मतलब छैन, मलाई फाल्कन चाहिन्छ। श्याम आएपछि कार्लीले प्लान सुरु गर्छ। भित्र फ्ल्याग सेमेस्टरका मान्छेले स्मोक बम हान्छन्। जिआरसीका मान्छे यताउता दौडिरहेको बेला श्यामको एन्ट्री हुन्छ। श्याम अब फाल्कन मात्र थिएन, ऊ क्याप्टेन र फाल्कनको मिक्स थियो। आउँदा आउँदै उसले आफूलाई क्याप्टेन अमेरिका भन्छ। जिआरसी हेडक्वार्टरमा श्याम र बाटोबीच फाइट सुरु हुन्छ। केही बेरमा श्यामले रियलाइज गर्छ, यिनले जिआरसी मेम्बरलाई बन्दी नबनाएर बाहिर निस्किनलाई बाध्य गराइरहेछन्। उसले बकी र सानुलाई यिनलाई बाहिर निस्किन नदे भन्छ, तर अहिलेसम्म ढिला भइसकेका थियो। जिआरसीका अलमोस्ट सबै मेम्बर गेट बाहिर निस्किसकेका थिए। कार्लीले बक्कीलाई फोन गरेर आफूले सही गरिरहेको र उसलाई सपोर्ट गर्न भन्छ। उसलाई थाहा थियो यो सब बेकार हो, बक्कीले त्यसको साथ दिने छैन, तर उसले यो सब बक्कीलाई आफ्नो साइड गर्न भन्दा नि टाइम बाई गर्नलाई गरिरहेको थिए। यति बेरमा बाहिर फ्ल्याग सेमेस्टरका अरू मेम्बरले जिआरसीका सबै मेम्बरलाई भ्यानमा लिएर भाग्छन्। पार्किङ लटमा सारुनले एउटा लिनेक्स नामको बडीगार्डलाई मर्करी पोइजनले मार्छ। बक्की बाइक लिएर भ्यानको पछि लाग्छ। श्याम भने बाटोकसँग लड्दै थियो, तर जब उसले थाहा पाउँछ फ्ल्याग सेमेस्टरले जिआरसीका केही मेम्बरलाई हेलिकप्टरमा नि भगाइरहेछन्, ऊ त्यसको पछि लाग्छ। श्याम अब फाल्कन प्लस क्याप्टेन अमेरिका प्लस आइरन म्यानको मिक्सचर बनिसकेका थियो। श्यामको विङमा कुनै टाइपको एआई जोडिया छ। उसले मान्छेको फेस स्क्यान गरेर तिनको बेसिक जानकारी निकाल्न सक्थ्यो। यस्तै स्क्यानमा उसले हेलिकप्टरमा भएमध्ये एउटा होस्टेजलाई हेलिकप्टर चलाउन आउँछ भन्ने थाहा पाउँछ। उसले त्यसको फोन ह्याक गरेर कुरा पनि गर्छ। पाँचबाट उल्टेरी एकसम्म गन, एक भन्ने बित्तिकै मैले पाइलटलाई मारिदिन्छु, तैँले हेलिकप्टर सम्हालेस। एन्ड एकदेखि उसले हेलिकप्टरको सबै होस्टेजलाई रेस्क्यु पनि गर्छ। अर्कोतिर बक्कीले पनि भ्यानलाई रोक्छ। कार्ली सहित फ्ल्याग सेमेस्टरका अरू सुपर सोल्जरले बक्कीलाई अट्याक गर्छन्। कार्लीले भन्छ, यसको ध्यान भड्काउने एउटा भ्यानमा आगो लगाइदिए। बक्कीले कार्लीलाई छोडेर ती सबै मान्छेलाई बचाउनतिर लाग्छ, तर भ्यानमा भने एन्टी सुपर सोल्जर लक लगाएको थियो। उसले धेरै कोसिस पछि बल्ल बल्ल ताला फोड्छ। बक्कीलाई डिस्टर्ब गरे नि कार्ली चाहिँ भाग्न पाएको थिए नि। उनीहरू भाग्नै लागेको बेला जोन त्यहाँ आइपुग्छ। कार्लीले, बिना कामको फाल्तु मान्छेलाई मार्ने मेरो उद्देश्य थिएन, गल्तीले भयो, सरी भन्छ। तर लेमार र बिना कामको फाल्तु मान्छे भनेर सुनेर जोन अझ धेरै रिसाउँछ। बिच बाटोमा बक्की र जोन फ्ल्याग सेमेस्टरसँग लड्दै थिए। जोनले आफूले बनाएको सिल्ड पनि ल्याएको थियो। फाइटका धेरै मुभहरू विन्टर सोल्जरबाट इन्सपायर छन्, तर यो सिल्ड क्यापको अर्को सिल्ड जस्तै भाइबरनियमको थिएन। फ्लामको सिल्ड भावनाले यो एकैछिनमा काम नलाग्ने हुन्छ। बक्की पुलबाट तल खसा थियो। जोन एक्लै माथि कार्लीसँग लडिरहेको थियो। कार्लीले अर्को बचेको भ्यानलाई पुलबाट तल खसाल्न खोज्दै थिए, तर त्यो बिचमै अड्किन्छ। अब जोनसँग दुईवटा चोइस थियो, या त लेमारको हत्यारा कार्ली नमार्ने, या फेरि भ्यानमा भएको अरू मान्छेलाई बचाउने। उसले कार्लीलाई छोडेर ती मान्छेलाई बचाउने सोच्छ।
जोनले भ्यानलाई माथि तान्न खोज्दै थियो तर फ्ल्याक्समा सरले एक एक गरी त्यसलाई अट्याक गर्न थाल्छन्। भ्यान समात्ने कि तिनीहरूसँग लड्ने, यो कन्फ्युजनमा जोन पनि तल खस्छ। भ्यान खस्नै लाग्दा श्याम आउँछ र रेडविङको मद्दतले भ्यानलाई माथि निकाल्छ अनि सबैजनालाई बचाउँछ। वरिपरिका मान्छेले श्यामको लागि ताली बजाउँदै थिए। एउटा मान्छेले ब्ल्याक फाल्कन भन्दा अर्को मान्छेले नै यो क्याप्टेन अमेरिका हो भन्छ। श्याम जोन र बक्की मिलेर फेरि फ्ल्याक्समासरसँग लड्न थाल्छन्। लडाईको बिचमा बाटो काएर त स्मगमा मान्छ। धुवाको बल पाएर कारले र उसका साथी भाग्न खोज्छन् तर थर्मल स्क्यानले तिनीहरू कहाँ जाँदैछन् भन्ने कुरा श्यामले थाहा पाइहाल्छ। बिचमा पुगेर कारले र उसका साथी बाढिन्छन्। जोन एक्लै एक साइड जाँदै थियो तर पछिल्लो पल्ट जोनको हरकत देखेर श्याम र बक्की उसको भर पर्दैनन्। बक्की पनि जोनसँगै जान्छ भने श्याम कार्लेको पछि लाग्छ। भित्र कार्लेलाई भने सारुनले भेट्टाउँछ। बाटो पनि त्यहाँ आइपुग्छ। अब ह्यानेर रिभेल हुन्छ यो सिरिजको सबैभन्दा ठुलो सस्पेन्स। सारुन नै पावर ब्रोकर हो तर यो मैले पहिलेको भिडियोमै गेस गरिसकेका थिएँ। मलाई ठ्याक्कै कुन एपिसोडमा भन्ने चाहिँ याद आएन तर तपाईँले मेरो सबै भिडियो हेर्दै आउनु भएको छ भने याद होला। श्याम बक्की र जेमा माद्रीपुर गएको एपिसोडमा मैले भनेको थिएँ सारुन नै पावर ब्रोकर हो। मेबी एपिसोड 2 या 3 हुनुपर्छ। स्यारुन नै पावर ब्रोकर हो भन्ने थाहा पाएपछि बाटोकले उसलाई ब्ल्याकमेल गर्न खोज्छ। अब मलाई 4 गुणा बढी पेमेन्ट चाहिन्छ, नै भने म तेरो बारे सबैलाई भनिदिन्छु। यो सुनेर सारुनले बाटोकलाई मार्छ। कार्लीले पनि सारुनलाई गोली हानिसकेका थिए। यही देख्न ठ्याक्कै श्याम आइपुग्छ। कार्लीले श्यामलाई अझै पनि तैँले मलाई बुझेनस् भन्दै थिए। श्याम भने जसरी नै कार्लीले फकाउन खोज्छ। श्याम पहिलेदेखि नै कार्लीलाई मार्ने भन्दा नि उसलाई सम्झाएर ऊभित्र भएको मानवता जगाउने पक्षमा थियो। कुरा नमिलेपछि कार्लीले श्यामलाई अट्याक गर्छ। श्याम भने उसँग लड्दै लड्दैन। श्यामले कार्लीको अट्याक रोके मात्र थियो, ऊ आफूले चाहिँ हातै उठान्न। एउटा पोइन्ट पाएर कार्लीले उमाथि गन तेर्साउँछ। सारुनले पछिबाट आएर कार्लीलाई गोली हान्छ। मर्दा मर्दै उसले श्यामलाई सरी भन्छ। श्यामले कार्लीको लास लगेर सबैको अगाडि जान्छ। बक्की र जोनले नि कार्लीका अरू साथीलाई समातिसकेका थिए। पुलिसले तिनलाई पानीमुनिको जेल राफ्टमा लैजान लाग्दै थिए तर जेमोको बटलरले कारसँगै सबै सुपर सोल्जरलाई मारिदिन्छ। उता सेनेटरले श्यामलाई नयाँ क्याप्टेनको रूपमा स्वागत गर्छ। उसले फ्ल्याक्समासरलाई टेरिस्ट भन्दै फेरि ती सबै रेफ्युजीलाई आफ्नो देश पठाउने कुरा गर्दै थियो। श्यामले सबै मिडिया र मान्छेको अगाडि सेनेटरलाई भाषण दिन्छ। फ्ल्याक्समासर कुनै टेरिस्ट थिएन, न त ती मान्छे नै रेफ्युजी हुन्। कार्लीले उठाएको कुरा सही थियो, त्यही भएर त उसलाई यति धेरै मान्छेको सपोर्ट मिल्यो। कार्लीले यति धेरै सपोर्ट पाए कि उसले दुनियाँको सबैभन्दा सुरक्षित ठाउँमासम्म अट्याक गर्न सकिए। किन त तिमीहरूले पनि त्यही काम गर्दैछौ जे थ्यानोसले गर्यो। तिमीहरूले ब्लिपपछि फिर्ता आएका मान्छेको लागि ब्लिप पहिलेका मान्छेलाई भुल्न खोज्यौ, यो गलत हो। मलाई थाहा छ गाह्रो हुन्छ, तर गाह्रो हुन्छ भन्दैमा गर्नै नसक्ने त होइन नि। सपार्नु या बिगार्नु तिमीहरूको हातमा छ। डिसिसन लिनु पहिले यो डिसिसनबाट फाइदा हुने मान्छेको बारेमा मात्र नभएर यसले गर्दा असर पर्ने मान्छेको बारेमा नि सोच्नु। श्यामले आफ्नो पर्सनल भडास पनि निकाल्छ। मलाई थाहा छ म ब्ल्याक भएकोले कति धेरै मान्छेले मेरो हातमा सिल देखेर रिसाइरहेछन्, तर म पछि हट्दिनँ। म आफूले सकेसम्म बदलाव ल्याउने कोसिस गर्नेछु। भाषण डेन्जर थियो, यो सुनेर जोनले नि बुझ्छ क्याप्टेन अमेरिका भन्न श्याम नै ठिक छ। उता टिभीमा लाइभ हेरिरहेको आयाज नि मक्ख पर्छ। पहिले उसले श्यामलाई भनेको थियो आत्मसम्मान भएको कालो मान्छे कहिल्यै क्याप्टेन अमेरिका बन्ने छैन, तर अब बुझ्छ समय फेरिसकेका छ। श्यामले बक्कीसँग कुरा गर्दै थियो त्यत्तिकैमा एउटा मान्छे आएर उसलाई क्याप्टेन भनेर बोलाउँछ। उसले भन्छ फ्ल्याक्समासरको एउटा मान्छे अझै भेटिरहेको छैन, त्यसले समात्न हाम्रो मद्दत गर्छस्। श्यामले पनि खुसी खुसी किन नसक्नु भनेर जान्छ। अर्कोतिर भ्याल्ले जोनले अफिसियल्ली युएस एजेन्ट बनाउँछ। बक्कीले नाकाजिमासँग भन्छ तेरो छोराको हत्यारा मै हो। बक्कीले आफ्नो लिस्टमा भएका सबै मान्छेसँग मेलमिलाप गरिसकेका थियो। उसले डक्टरलाई थ्याङ्क यू प्रेजेन्ट पनि पठाउँछ। श्यामले आयाजलाई क्याप्टेन अमेरिकाको म्युजियममा लैजान्छ। अब त्यहाँ आयाजको प्रतिमा र उसको बहादुरीको कहानी पनि थियो। श्यामले भन्छ तेरो बलिदान खेर गएन, अब तँलाई कसैले भुल्ने छैनन्। यो देखेर आयाज एकदमै भावुक भएर श्यामलाई अँगालो हाल्छ। एन्ड क्रेडिट सिनमा सेनेटरले सारुनलाई माफी दिन्छ। उसले सारुनलाई फेरि एजेन्ट भनेर देशको सेवा गर्न बोलाउँछ। बाहिर निस्केर सारुनले कसैलाई फोन गर्छ। उसले भन्छ अब हामीसँग सरकारको सबै गोप्य इन्फर्मेसन हुनेछ, त्यसलाई बेच्ने तयारी गर अनि सिरिज सकिन्छ। सारुनले लास्टमा कोसँग कुरा गर्दै थियो यो त सस्पेन्स नै रह्यो, तर पुरै सिरिज हेर्ने हो भने यो सायद सारुनको पार्टनर हो। जेमोले भने अनुसार उसले पावर ब्रोकरलाई सिभिल वार पहिलेदेखि नै चिनाएको थियो, तर सारुन सिभिल वार पछि बल्ल माद्रीपुर गएको थिए। कुनै पोइन्टमा सारुनले आफै पावर ब्रोकरलाई हि भनेको थिए। केसको मतलब सारुन साँच्चैकै पावर ब्रोकर होइन त। कमिकमा हेर्ने हो भने पावर ब्रोकर 2 जना हुन्छन्, उनीहरूले सबै काम पार्टनरसिपमा गरिरह हुन्छन्। सो आई गेस सारुनले आफ्नो पार्टनरसँग कुरा गर्दै थिए, यसले गर्दा हामीलाई हिको एन्सर पनि मिल्छ। सो दिस इज इट। भिडियो मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू फर वाचिङ। हेभ अ गुड टाइम।